साथीहरू नमस्कार, कार्यक्रम साथीसँग बिमाका कुरामा तपाईँहरूलाई स्वागत छ। म राधिका श्रेष्ठ। साथीहरू, हामी यो कार्यक्रममा बिमा सम्बन्धी तपाईँका प्रश्न लिन्छौँ र सो प्रश्नको विज्ञबाट जवाब खोज्छौँ। आजको कार्यक्रममा पनि हामीले तपाईँकै प्रश्न र सो प्रश्नमा विज्ञको जवाब लिएर उपस्थित भएका छौँ। बुटोलबाट साथी कृतिका कडेल सोध्नुहुन्छ, म बिमा गरौँ भन्ने सोचिरहेकी छु, तर बिमा कुन कम्पनीबाट गर्दा राम्रो हुन्छ, कुन कम्पनी सबैभन्दा राम्रो हो, बिमा गर्दा के कुरामा ख्याल गर्नुपर्छ, विस्तृतमा बताइदिनु होला। साथी कृतिकाजी, तपाईँको यो प्रश्न हामीले बिमा विज्ञ डाक्टर निरञ्जन रिजाल समक्ष राखेका छौँ। हेरौँ साथी कृतिकाजीको प्रश्नमा डाक्टर रिजालको जवाफ। कुन कम्पनीमा बिमा गर्ने, बिमा गर्नको लागि बेस्ट कम्पनी कुन छ नेपालमा, नेपालको लागि जुन म मैला अहिले बिमा गरौँ जुन इच्छा जागिरहेको छ भने म कुन कम्पनीमा गएर मेरो बिमा अब गरिहालौँ, यस्तो टाइपको मतलब हाम्रो दिमागमा लाग्न सक्छ कि सबैजनाले चाहन्छौँ कि मैले बिमा गर्ने कम्पनी अथवा मेरो त्यहाँ 10 वर्ष 15 वर्ष 20 वर्ष अथवा होल लाइफको जुन एउटा कन्ट्र्याक्ट गर्दैछु त्यो कन्ट्र्याक्ट यस्तो कम्पनीसँग होस् कि त्यो कम्पनी मजबुत होस्, त्यो कम्पनी वा त्यो कम्पनीमा मैले बिमा गर्दाखेरि मलाई पनि मजा आओस्, त्यस्तो कौतलता हाम्रो मनमा रहनु अथवा आउनु उब्जनु पक्कै पनि स्वाभाविक कुरा हो। साथीहरू, यो सबैको एउटा सटिक आन्सर म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले बिमा कुन कम्पनी सबभन्दा राम्रो भनेर जुन प्रश्न सोध्नुभएको छ साथीले, कुन कम्पनी सबभन्दा राम्रो भन्दाखेरि कम्पनी सबै राम्रो छन्, अल कम्पनी आर बेस्ट कम्पनी। बिमा समितिको प्रत्यक्ष निगरानीमा खोलिएका 19 लाइफ इन्सुरेन्स कम्पनीमध्ये जुनसुकै कम्पनीबाट तपाईँले बिमा पोलिसी लिनुभन्दा पनि तपाईँको लागि त्यो कम्पनी बेस्ट कम्पनी हुनसक्छ, किनभने मेरो लागि मैले एउटा दृष्टिकोणबाट कम्पनीलाई व्याख्या गर्न सक्छु, तपाईँले अर्को दृष्टिकोणबाट व्याख्या गर्न सक्नुहुन्छ, अर्को साथीले अर्को तरिकाले, किनभने यहाँ भइरहेका 19 नै लाइफ इन्सुरेन्स कम्पनीहरू सबै 101 छन्। साथीहरू, बिमा समितिबाट तोकेका मापदण्ड पुरा गरेर खोलिएका छन् र सबैको सिस्टमको सुपरभिजन गर्ने काम र सबैलाई निगरानी गर्ने काम र राम्रोसित चल्नको लागि अगाडि बढाउने काम र सबैको एउटा तरिका जुन छ कि जुन सिस्टमबाट चलेको छ त्यो एउटा सिस्टम सबैको लागि एउटा युनिफर्मिटी टाइपको भएको कारणले म यो तपाईँलाई भन्न चाहन्छु कि जुनसुकै कम्पनीबाट तपाईँले बिमा गर्नुभए पनि हुन्छ, तर बिमा गर्नुभन्दा अगाडि 2-4 कुराहरू हामीले विचार गर्नुपर्छ कि मतलब केलाई चाहिँ ध्यान दिएर गर्ने, सबैभन्दा पहिला हामीले विचार गर्नुपर्छ कि हामीले लिन खोजेको पोलिसी मतलब हामीले लिन खोजेको पोलिसी भन्नाले तपाईँलाई कस्तो टाइपको पोलिसीको आवश्यकता परेको फिल गर्नुभएको छ, सबभन्दा पहिला तपाईँले पोलिसी चुज गर्नु पऱ्यो र त्यो पोलिसी सँगसँगै अब आउँछ प्रिमियम, त्यसपछि प्रिमियमलाई हेर्नु पऱ्यो र अब तपाईँको अघि हामीले कुराकानी गऱ्यौँ कि 19 लाइफ इन्सुरेन्स कम्पनीमा जुनमा गरे पनि हुन्छ, अलमोस्ट कम्पनीहरूमा सेम टाइपकै पोलिसीहरू हुनसक्छन् अथवा तपाईँलाई चाहिएको युनिक पोलिसी कुनै एउटा सर्टेन कम्पनीमा हुनसक्छ र त्यस्तै त्यसमा लाग्ने प्रिमियम, अब प्रिमियम पनि के हुनसक्छ कि अलग अलग कम्पनीको सेम छैन, सबैको अलग अलग छ, कसैको मतलब कम्पेरिटिभली टेन्टेटिभ त एउटै फिगरमा छ तर कुनै कम्पनीको कम अथवा बढी हुनसक्छ, प्रिमियमलाई ध्यान दिनु पऱ्यो र त्यस्तै अर्को राइडरहरू भन्ने कुराहरू आउँछन् यसमा, राइडर मतलब इन्सुरेन्स गरिसकिसकेपछि तपाईँको एडिबी पिटिडी सिआई यो कति रेन्जसम्मको छ र कतिसम्म मैले लिन सक्छु अथवा त्यो कम्पनीको त्यो रेन्ज पनि कम्पनी अनुसार फरक फरक हुनसक्छ, यो चिजहरूलाई हामीले ध्यान दिनुपर्छ र साथसाथै बोनसको ट्रेन्ड बोनसलाई हेरेर पनि अलिकति विचार गर्नुपर्ने हुन्छ र बोनसको कुराकानी गर्नुपर्दाखेरि अब तपाईँहरूलाई लाग्न सक्छ कि मलाई सबै कुरा त ठिक लागिरहेको छ सर, मतलब नयाँ कम्पनीहरू जो छन् उनीहरूको बोनसको रेट अहिले मतलब लास्ट इयर अथवा डिक्लेयर भइसकेको बोनसहरू अलिक कम देखिन सक्छ र पुराना कम्पनीहरूको बोनस बढी हुनसक्छ र यसमा हामीले विचार गर्नुपर्ने कुराकानी के छ भने तपाईँले आज गर्नुभएको इन्सुरेन्सलाई तपाईँले त्यहाँ डिक्लेयर भइसकेको बोनस त्यसमा हामीले प्राप्त गर्न सक्दैनौँ, त्यो प्राप्त हुँदैन, त्यो अगाडिका पोलिसी होल्डरहरूको लागि दिइने बोनस भए र अब आउने दिनहरूमा र अब आउने वर्षहरूमा कम्पनी बढ्दै जाँदाखेरि कम्पनी चल्दै जाँदाखेरि
प्रत्येक कम्पनीहरू ग्रोइङ रेटमै छन् नेपालका सबै कम्पनीहरू र अब आउने वर्षहरूमा पक्कै पनि बिमा मतलब पुरा नयाँ नयाँ कम्पनीको पोलिसीहरू लिँदाखेरि बोनस बढ्छ नै बढ्ने सम्भावना नै देखिएको छ र त्यस्तै तपाईँको आज जस्तो इस्टाब्लिस एयरको अथवा इस्टाब्लिसको तिन चार वर्षको नयाँ कम्पनी र नयाँ कम्पनीको पुरानो कम्पनीसँगको त्यही बेलाको कम्पेयर भनेको जस्तै आज 20 वर्ष अगाडि खोलेको कम्पनीको आजको बोनस र आजको कम्पनीको आजको बोनस त्यहाँ फरक पर्न सक्छ र त्यो सँगसँगै बोनसलाई मात्रै हामीले ध्यान नदिइकन बोनसलाई पनि हेर्नु पऱ्यो। अघि हामीले कुराकानी गऱ्यौँ कि सबभन्दा पहिला के हेर्नु पऱ्यो कि प्रोडक्ट जुन तपाईँ लिन खोज्नु भएको छ त्यस्तै प्रिमियम त्यसले गर्ने रिस्क कभरहरू जसलाई हामी राइडरको रूपमा व्याख्या गर्न सक्छौँ र बोनस यो सबै चिजहरूलाई हामीले विचार गरेर एउटा पोलिसीको यो माध्यमबाट जानुभयो भने हामीलाई मतलब कुन कम्पनी इम्पोर्टेन्ट हुँदैन भने हामीले इन्सुरेन्स लिँदाखेरि इन्सुरेन्स हुन्छ हामीले लिने पोलिसी अथवा हामीले लिने प्रोडक्ट जुन छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा माइन्डमा राखेर डिसिसन लिने प्रोसेसलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँलाई डिसिसन लिन सहज हुन्छ भन्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच। साथी कृतिकाजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। अब भने हामी अर्को साथीको प्रश्न लिँदैछौँ, तर त्यसभन्दा अगाडि छोटो विश्राम। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार एक आर्थिक वर्षमा मात्र देशभर गरी करिब 10,000 बढी सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटनामा परे वार्षिक सयौंको संख्यामा मानिसहरूको मृत्यु भइरहेको छ भने कैयौं घाइते भएका छन्। तपाईँ पनि त सवारी चलाउनुहुन्छ कि तपाईँले बिमा गर्नुभयो? दुर्घटना बाजा बजाएर आउँदैन, बिमा खर्च होइन आवश्यकता हो, त्यसैले बिमा गरौं। बीमा सचेतनाका लागि अर्थ सरोकार .com द्वारा जारी सन्देश। विश्रामपछि पुनः एकपटक स्वागत छ कार्यक्रम साथीसँग बिमाका कुरामा। अब भने हामी साथी सतीशजीको प्रश्न लिँदैछौँ। काठमाडौँबाट साथी सतीश गजुरेल सोध्नुहुन्छ, पछिल्लो समय निर्जीवन बिमा कम्पनीहरू बीच मर्जरको हल्ला चलिरहेको छ। म अजोड इन्सुरेन्सको बिमित र सेयर होल्डर दुवै हुँ। अजोड इन्सुरेन्स तत्काल मर्जरमा जान सक्ने सम्भावना कतिको छ? कृपया सिइओ सरलाई नै प्रश्न गरिदिनु होला। साथी सतीशजी, तपाईँको यो प्रश्न हामीले अजोड इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार बहादुर खत्री समक्ष राखेका छौँ। हेरौँ साथी सतीशजीको प्रश्नमा सिइओ खत्रीको जवाफ। अब मर्जरमा भोलि जालन कुनै गर्ला, अब अहिले तत्काल मर्जरमा जाने मैले त देख्दिनँ सम्भावना, कुनै पनि कम्पनी जाने त्यो सम्भावना म देख्दिनँ। तर भोलि अब क्रस होल्डिङको कुराहरू आयो र त्यसलाई चाहिँ अलिकति के अरे बिमा समितिले चाहिँ निगरानीमा राख्यो र उनीहरूलाई चाहिँ अलिकति च्याप्यो भने मर्जरमा अलिकति जाने स्थिति होला। रह्यो अब हामी चाहिँ अहिले तत्काल मर्जरमा जाने स्थिति छैन, किनभने हामी 1 अरबको क्यापिटलमा आइसकेका हौँ। उपाध्यकारी नियम आयो भने चाहिँ त्यो बेलामा सोच्ने कुरा हो, तर अहिले हामी चाहिँ अब मर्जरमा जाने पक्षमा अथवा त्यो हाम्रो सोचाइ छैन। साथी सतीशजी, आशा छ तपाईँले आफ्नो प्रश्नको जवाफ पाउनुभयो होला। तपाईँहरूसँग पनि बिमा सम्बन्धी कुनै प्रश्न भए स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको हल खोज्न मद्दत गर्नेछौँ। आजको लागि भने कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म राधिका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। साथी सँग बिमाका कुरा।